विश्वमा विभिन्न कालखण्डमा विकराल शरीरतहरूले मानव समाजलाई प्रभावित पारेका इतिहास रहिआएको छ। त्यसको पछिल्लो परिघटना सन् 2019 डिसेम्बरमा चीनको वुहान प्रान्तबाट सुरु भएको COVID-19 हाल विश्वभर महामारीको रूपमा फैलिरहेको छ। यसले यो शताब्दीकै उच्च महामारीको रूप लिई जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। हाल विश्वमा COVID-19 झन्डै 31.5 करोड मानिसहरू संक्रमित भइसकेको, 26.2 करोड मानिसहरू रोगबाट निको भइसकेको, 47 लाख मानिसहरू अझै संक्रमित अवस्थामा रहेको र 55.2 लाख मानिसहरूको मृत्युवरण गरिसकेको र रोगीहरूमध्ये झन्डै 96,000 मानिसहरूको अहिले पनि जीवनमरणको अवस्थामा विश्वव्यापी रूपमा रहेको छ। नेपाल पनि यस महामारीबाट अछुतो हुन सकेन। नेपालमा सन् 2020 अप्रेलमा पहिलो पटक COVID-19 संक्रमित प्रवेश गर्यो। अन्य देशमा जस्तै यहाँ पनि 2 लहर आइसकेको, तर तेस्रो लहर पनि सुरु भइसकेको छ। नेपालमा हालसम्म 940,552 व्यक्ति संक्रमित भइसकेका छन्, 815,347 निको भएका छन् र 11,610 मृत्युवरण भइसकेको अवस्था छ। यो हामीले CCMC अस्ति पुस 29 गतेको रिपोर्टलाई आधार मानेका छौँ। यस सम्बन्धमा हामी हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले COVID-19 रोकथाम, नियन्त्रण र उपचारका लागि गरेका कामहरूलाई बुदागत रूपमा यहाँलाई स्मरण गराउन चाहन्छौँ। एक, रोकथाम नियन्त्रण उपचारका लागि स्ट्यान्डर्ड गाइडलाइन्सहरू बनाएर लागू गरेको थियो। देशमा प्रयोगशालाको उपलब्धता नरहेको अवस्थाबाट पहिचानको लागि 82 PCR ल्याब स्थापना गरी जाँचको दायरालाई फराकिलो बनाइएको थियो। उपचारको लागि समर्पित हस्पिटलको व्यवस्था मिलाइएको थियो, तर सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित अस्पताल र मेडिकल कलेजका बिचमा समन्वयात्मक ढङ्गले काम गरिएको थियो। व्यापक रूपमा कन्ट्याक्ट ट्रेसिङको व्यवस्था मिलाइएको थियो। CCMC गठन गरी राज्यका सम्पूर्ण निकाय र तहका बिचमा एकीकृत समन्वयात्मक ढङ्गले काम भएको थियो। COVID-19 संक्रमितको उपचारका लागि बिमाको व्यवस्था भएको थियो। अस्पतालहरूमा उपचारको लागि आवश्यक भौतिक पूर्वाधार, अक्सिजन, ICU बेड र भेन्टिलेटर जस्ता उपकरणको व्यवस्था र त्यसका लागि पर्याप्त बजेटको विनियोजन भएको थियो, र अन्य कामको निम्ति पनि आवश्यकताअनुसार बजेटहरूको व्यवस्थापन भएको थियो। सबै तहका सरकारबीच समन्वय गरी सहकार्य तथा परिचालन गरेको र विशेष गरी स्थानीय तहलाई बढी प्रभावकारी ढङ्गले परिचालन गरेको थियो। सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र मित्र राष्ट्रहरूसँग कूटनैतिक पहल मार्फत औषधि, उपकरण र खोपको आपूर्ति व्यवस्था भएको थियो। अत्यन्तै कठिन अवस्थामा पनि दक्षिण एसियामा भारतपछि पहिलो मुलुकको रूपमा खोपको सुरुवात गरी निरन्तरताको सुनिश्चितता भएको थियो। खोप भण्डारणको व्यवस्था नभएकोले सो सम्बन्धी कार्य थालिएको थियो। जनशक्ति व्यवस्थापन, उत्पादन तथा प्रेरणा जागृत गर्नुका साथै प्रोत्साहन भत्ताको व्यवस्था भएको थियो। अनुगमन र मूल्याङ्कन समिति मार्फत आएका सुझावहरूलाई कार्यान्वयन गर्दै विज्ञ तथा सरकारवालासँग नियमित छलफल र पृष्ठपोषण लिने काम भएको थियो भने बेला बेला सर्वदलीय बैठकहरू पनि आयोजना भएका थिए। प्रधानमन्त्रीको नेतृत्वमा केन्द्रीय COVID-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र, जिल्ला स्तरीय समिति र स्थानीय निकायमा एक समिति गठन गरी अधिकार प्रत्यायोजन गरेको थियो। नेपाल भारत सीमामा अस्थायी होल्डिङ सेन्टरको स्थापना तथा व्यवस्थापन र 7 स्थायी होल्डिङ सेन्टरको व्यवस्थापनको योजना अगाडि बढाइएको थियो र सबै प्रकारका स्वास्थ्य प्रणालीको अधिकतम उपयोग मिलाइएको थियो। कोरोनाका कारण प्रभावित बनेको व्यावसायिक क्षेत्रलाई पुनर्स्थापना गर्ने विभिन्न प्याकेजहरू कार्यान्वयनमा ल्याइएको थियो र रोजगारीका वैकल्पिक उपाय पनि अवलम्बनहरू गरेको थियो। अघिल्लो सरकारको रोकथाम, नियन्त्रण र उपचारका लागि पर्याप्त आधार तयार गरिसकेको अवस्थामा पनि हाल निम्न विषयमा अझै कमजोरीहरू देखिन्छ। प्रधानमन्त्रीज्यू स्वयंले व्यक्त गर्नुभएको खोप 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 भन्ने प्रतिबद्धता अनुसार खोपको दायरा बढेको छैन। खोपको पर्याप्तता हुँदाहुँदै पनि जनताले प्रयोग गर्न पाइरहेका छैनन्। पहिलो र दोस्रो खोप लगाइसकेकाहरूलाई अविलम्ब बुस्टर खोप लगाउन पर्नेमा त्यो हुन सकिएको छैन। जनशक्तिलाई प्रेरणा हुने खालका कार्यक्रम सञ्चालन हुन सकिएको देखिँदैन। सबै पालिकामा जनस्वास्थ्य निरीक्षकको व्यवस्था देखिँदैन। नेपाल भारत सिमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रेसिङ र होल्डिङ सेन्टरको व्यवस्था देखिँदैन। बिमितहरूको बिमा जसले बिमा गरेका थिए बिमितहरूको रकम अहिलेसम्म प्राप्त भएको छैन। टेस्टिङ र ट्रेसिङ कार्यमा वृद्धि भएको देखिँदैन। औषधि, उपकरण, खोप र जनशक्तिको देशव्यापी उपलब्धताको लागि ठोस पहल देखिँदैन। राजनीतिक दल तथा तिनै तहका सरकार बिचमा प्रभावकारी समन्वय देखिँदैन। कूटनैतिक पहल अत्यन्तै कमजोर देखिन्छ। अध्ययन र अनुसन्धानमा कुनै पहल देखिँदैन। अहिलेको विषम परिस्थितिमा COVID-19 नेपाली जनतालाई बचाउन, नागरिकको स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न,
दैनिक जनजीवनलाई सुचारु गर्न निम्न कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाउन हाम्रो पार्टी यहाँको गम्भीर ध्यान आकर्षण गर्दछ। एक, जनस्वास्थ्यको मापदण्डलाई लागू गर्न व्यापक जनचेतना र प्रचार अभियान सञ्चालन गर्ने, खोप केन्द्रको सङ्ख्या वृद्धि गर्ने, साथै सबै उमेर समूहका नागरिकलाई तत्काल खोप उपलब्ध गराउने, राज्यका निकाय र कूटनैतिक क्षेत्रको सक्रियता बढाउने र खोपको आपूर्ति तथा प्रयोगको प्रबन्ध मिलाउने र पर्याप्त भण्डारण केन्द्रहरू स्थापना गर्ने, तिनै तहका सरकारको समन्वयमा कोभिड 19 विपद व्यवस्थापन कार्य सञ्चालन गरी सीमा क्षेत्रमा जाँच र होल्डिङ सेन्टरको तुरन्त व्यवस्थापन गरी सञ्चालन गर्नुपर्ने, थप स्वास्थ्य जनशक्ति परिचालन गरी उनीहरूलाई प्रोत्साहन प्याकेजको व्यवस्था गर्ने, साथै अग्रभागमा क्रियाशील जनशक्ति तथा स्वयंसेवकका लागि प्रोत्साहन प्याकेजको व्यवस्था गर्नुपर्ने, स्थानीय तह र स्थानीय स्वास्थ्य एकाइसम्म साधन स्रोत र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउनुपर्ने, राज्यको सबै संयन्त्र तथा राजनीतिक दलका बिचमा समन्वयात्मक परिचालन हुनुपर्ने, समर्पित अस्पतालको व्यवस्था हुनुपर्ने, सरकारी तथा निजी अस्पताल र मेडिकल कलेजको समन्वयात्मक परिचालन गर्नुपर्ने, पालिका स्तरमा जनस्वास्थ्य निरीक्षकको नेतृत्वमा ट्रेसिङ टेस्टिङ उपचार र खोपका लागि घुम्ती टोली सञ्चालन गर्नुपर्ने, बालबालिका गर्भवती महिला वृद्ध वृद्धा अपाङ्ग र अशक्तलाई विशेष व्यवस्था गर्नुपर्ने, यी समूहका व्यक्तिलाई घर घरमा खोप सेवा घुम्ती सेवा सञ्चालन गर्नुपर्ने। आवश्यकता अनुसार पुनर्स्थापना केन्द्रहरू सञ्चालन गर्नुपर्ने, औषधि खाद्यान्न लगायत अति आवश्यक वस्तुको सहज आपूर्ति र भण्डारणको व्यवस्था गर्ने, पर्यटकीय क्षेत्र शैक्षिक केन्द्र व्यापार व्यवसाय स्थल धार्मिक सांस्कृतिक लगायतका मानिसहरूको बढी चहल पहल हुने स्थानमा खोप उपलब्धता बढाउने र ती स्थानमा पनि खोप केन्द्र सञ्चालनमा ल्याउने, अस्पतालको स्तर वृद्धि गरी थप सेवा सञ्चालन गर्ने, सम्पूर्ण सङ्क्रमित बिरामीको लागि निशुल्क स्वास्थ्य सेवा सञ्चालन गर्ने, बुस्टर डोजको व्यवस्था तत्काल मिलाउने, निरोधात्मक स्वास्थ्यका लागि खानपिन तथा व्यायाम र जीवनयापन सम्बन्धी जनचेतना जागृत गर्ने, राज्यका विभिन्न निकाय स्वदेशी तथा विदेशी विश्वविद्यालय र अनुसन्धान केन्द्रसँग समन्वय र साझेदारीमा कोभिड 19 सम्बन्धी अनुसन्धानात्मक कार्यक्रम अघि बढाउने, कोभिडबाट मृत्यु भएका आश्रित परिवार गर्भवती महिला बालबालिका वृद्ध वृद्ध अपाङ्ग र अशक्तलाई पुनर्स्थापनाको व्यवस्था गर्ने, स्थानीय तहलाई विशेष जिम्मेवार बनाई साधन स्रोत सम्पन्न बनाउने, दीर्घ रोग अति आवश्यक स्वास्थ्य तथा नियमित स्वास्थ्य सेवा सुचारु राख्ने, अर्थतन्त्र मार्फत विभिन्न क्षेत्रमा पर्ने नकारात्मक प्रभावलाई कम गर्न विशेष आर्थिक योजना कार्यान्वयन गर्ने, वैकल्पिक रोजगारीको प्रबन्ध मिलाउने, विदेशमा कार्यरत नेपालीहरूको स्वास्थ्य सुरक्षाका लागि सम्बन्धित मुलुकहरूसँग पहल कदमी लिने, अन्तिममा विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरू जो अहिले आफ्नो विश्वविद्यालयमा अध्ययन गर्न जान पाएका छैनन् उनीहरूको अध्ययन अध्यापनको व्यवस्थापनलाई मिलाउनु पर्ने। नेकपा एमाले सबैभन्दा ठुलो जिम्मेवार प्रमुख प्रतिपक्षी पार्टीका हैसियतले जनताको स्वास्थ्यलाई जहिले पनि उच्च प्राथमिकतामा राख्दै आएको छ। सरकारमा रहँदा होस् वा नरहँदा राष्ट्र र जनता पहिले भन्ने हाम्रो पार्टीको दृष्टिकोणमा कुनै परिवर्तन आउने छैन। स्वस्थ नागरिक स्वस्थ समाज र सबल राष्ट्र मार्फत समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न हाम्रो पार्टी सदैव प्रतिबद्ध छ। कोभिड 19 को नियन्त्रण रोकथाम र उपचारका लागि प्रभावकारी कदम चाल्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्दछौँ। यस कार्यमा सरकारले आवश्यक ठानेको सहयोग र समन्वयका लागि हाम्रो पार्टी तयार रहेको यहाँलाई जानकारी गराउँदछौँ।